नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि मैले हजुरहरूसँग हाम्रो किचनमा रेगुलर पाक्ने तरकारीहरूमध्येको एउटा पालुङ्गोको साग बनाउने रेसिपी चाहिँ सेयर गर्न ल्याएकी छु, जुन चाहिँ बनाउनमा सजिलो र खानामा हेल्दी र स्वादिलो पनि बन्छ। अब भने हामी सुरु गर्छौँ छिट्टै पाकेर तयार हुने पालुङ्गोको तरकारी बनाउन। यहाँ मैले यसको लागि एउटा कराई बसालेकी छु, जसमा चाहिँ म 2 चम्चा जति तेल हाल्दैछु। तेललाई हामी केही बेर तात्न छोडिदिन्छौँ र तेल तातिसक्यो। मैले यहाँ 1 चम्चा जिरा हालेँ। जिरासँगै अब म यहाँ मसिनो गरी काटेर राखेको लसुन हाल्दैछु। एकचोटि चलाइदिन्छौँ यसलाई। अब भने यसमा म मसिनो गरी काटेर राखेको प्याज हाल्दैछु। अब भने हामी लसुन र प्याजलाई एकैछिन केही सेकेन्डको लागि चलाएर फ्राई गर्छौँ। अब यतिको भएपछि चाहिँ यसमा म काटेर राखेको आलु हाल्दैछु। आलु राखिसकेपछि अब आलु र प्याजलाई फ्राई गर्छौँ केही बेर। अब भने म आलुलाई ढाकेर केही मिनेटको लागि पाक्न छोडिदिन्छु। मैले यहाँ आलुलाई 2 मिनेट जति पकाएँ। अब भने यसलाई हामी एकचोटि चलाइदिन्छौँ। आलु यतिको पाकिसकेपछि अब भने यसमा म मसलाहरू एड गर्छु। मैले यहाँ थोरै बेसार राखेँ। अब यसलाई हामी चलाइदिन्छौँ। अब भने यसमा म एउटा सुकेको खुर्सानी राख्दैछु, यसरी भाँचेर। हजुरहरूलाई हरियो खुर्सानी मनपर्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सुकेको खुर्सानी राखेँ। पिरो चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार धेरै र थोरै राख्न सक्नुहुन्छ। अब यसलाई एकचोटि चलाइदिन्छौँ र अब भने मसिनो गरी काटेर राखेको टमाटर हाल्दैछु। र टमाटर र आलुलाई हामी यसरी चलाउँदै नै पकाउँछौँ एकछिन। अब भने यसमा म मसला एड गर्दैछु। मैले यहाँ जिरा र धनियाको धुलो राखेँ 1 चम्चा। त्यसैगरी मैले यहाँ स्वादअनुसार नुन राखेँ। अब हामी यसलाई चलाइदिन्छौँ एकचोटि। आलु र टमाटरलाई चाहिँ यसरी अब हामी ढाकेर 3 मिनेटसम्म पाक्न दिन्छौँ लो हिटमा। यहाँ 3 मिनेट भइसक्यो र आलु र टमाटर लगभग पाकिसकेको छ। अब टमाटरलाई हामी यसरी पन्युको सहायताले म्यास गरिदिन्छौँ। अब भने यसमा म अघि नै पखालेर काटेर राखेको पालुङ्गोको साग हाल्दैछु। यसरी सबै साग हालिसकेपछि यसलाई हामी एकचोटि राम्रोसँग चलाइदिन्छौँ। अब भने यसलाई ढाकेर लो हिटमा 5 मिनेटसम्म पाक्न दिन्छौँ। यहाँ 5 मिनेट भइसकेको छ र साग पनि मजाले गलिसकेको छ। यसलाई एकचोटि हामी चलाइदिउँ। अब भने आलु पाकेको छ कि छैन हामी एकचोटि चेक गर्छौँ। हेर्नुस् न, यहाँ आलु पनि पाकिसकेको छ। अब भने यसमा म थोरै रातो धुलो खुर्सानी राख्दैछु। रातो धुलो खुर्सानी राखिसकेपछि चाहिँ यसलाई हामी यसरी चलाएर पकाइदिन्छौँ। हजुरहरूलाई यदि यसमा रस राखेर खान मन लाग्छ भने चाहिँ थोरै पानी एड गर्नुहोला र रस बनेर तयार हुन्छ। अब भने मैले चाहिँ यसलाई यतिकै नै राखेँ। यो तरकारी चाहिँ बनेर तयार भइसक्यो। मैले यहाँ ग्यासलाई अफ गरिदिएँ। हजुरहरूले यो तरकारी चाहिँ खानासँग खान सक्नुहुन्छ। हजुरहरूलाई मैले बनाएको पालुङ्गोको यो रेसिपी चाहिँ कस्तो लाग्यो मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला। साथै मेरो च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।